नमस्कार, म चन्द्रकिशोर चौधरी। तपाईँहरूको माझमा सान्दर्भिक विषयवस्तु लिएर आइपुगेको छु। आशा छ तपाईँहरू आफ्नो तह तब्काबाट अवश्य हेरिदिनुहुनेछ। आदरणीय साथीहरू, अहिलेको अवस्था गम्भीर भयावह स्थितिबाट हाम्रो समाज, हाम्रो देश गुज्रिँदै गइराखेका छन्। दिशा निर्देशन दिने मान्छेको अभाव भएका छन्। हाम्रो देशमा कुशल नेतृत्व नभएका कारणले गर्दा हाम्रो देश झन्झन् झन्झन् दलदलमा फस्दै गइराखेका छन्। जबसम्म एउटा कुशल लिडरसिपको जन्म हुँदैन, एउटा सफल लिडरको जन्म हुँदैन, तबसम्म हाम्रो देश विकासको दिशामा सकारात्मक बाटोमा लम्किन सक्दैन। वर्तमानमा जति पनि हाम्रा राष्ट्रिय लिडरहरू छन्, ग्रामीण क्षेत्रहरूमा जति पनि लिडरहरू छन्, वास्तवमा यो कस्तो खालको, कस्तो प्रकारको, कुन लेभलको लिडर हो यो जान्न अत्यन्त आवश्यक भइसकेको छ। यसै सन्दर्भमा म लिडरसिपमा हुनुपर्ने गुणको बखान गर्नेछु र तपाईँहरूको अगाडि स्पष्ट हुनेछ कि वास्तवमा त्यो गुणहरू हाम्रा लिडरहरूमा छ कि छैन, हामी भेटाउँछौँ कि भेटाउँदैन। यो एकदमै महत्त्वपूर्ण पक्ष हो। भनिएका छन् कि संसारको बुद्धिमान व्यक्ति, संसारको सबैभन्दा बुद्धिमान व्यक्ति भए पनि व्यवहारिक योजना बनाउन सकिराखेको छैन भने र त्यो योजना अमलमा लाने योग्य छैन भने सफलता हासिल गर्न सकिँदैन, त्यो व्यक्ति सफल भइँदैन। अधिकांश महान लिडरहरू अनुयायीको रूपमा सुरुवात गर्नुभएको थियो र यो संसारमा दुई प्रकारको मान्छेहरू हुने गर्दछ। एउटा लिडरको रूपमा चिनाउने गर्छ भने अर्को अनुयायीको रूपमा। महान लिडरहरू बन्नको लागि, एउटा सफल लिडर बन्नको लागि कुशल लिडरमा हुनुपर्ने गुणको अनुसरण गर्नुपर्ने हुन्छ समझदारीपूर्वक। बल्ल एक दिन त्यो व्यक्ति सफल लिडर बन्न सकेका हुन्छन्। आदरणीय मित्रहरू, लिडरसिपमा हुनुपर्ने गुणहरू जम्मा 11 छ र यो 11 गुण म तपाईँहरूको माझमा राख्नेछु र यो गुणहरू हाम्रा राष्ट्रिय लिडरहरूमा हामीले खोज्नुपर्ने हुन्छ कि यो गुणहरू विद्यमान छ कि छैन। छैन भने हामी कता पो लिक भइराखेको छौँ, कता पो हामी गल्ती गरिराखेका छौँ। हामीहरू आफ्नो भविष्य र आउने सन्ततिहरूको भविष्य दाउमा लगाएर उहाँहरूको भविष्यलाई बर्बाद पार्ने नगर्नुहोस्, बर्बाद पार्ने काम नगरिदिनुहोस्। आदरणीय मित्रहरू, सुरुवातमा नै हामीले निर्णय गर्नुपर्ने हुन्छ कि जुन क्षेत्रमा, जुन विभागमा हामी काम गरिराखेको छौँ, काम गर्नेछौँ, त्यो विभागको हामी लिडर बन्न खोजेको हौँ या अनुयायी। अनुयायी बन्नु अपमानजनक कुरो होइन र अनुयायी बनेर जिन्दगीभरसम्म काम गर्नु पनि कुनै सम्मानको विषय होइन। त्यसै सन्दर्भमा म लिडरसिपमा हुनुपर्ने गुणहरू नम्बर वाइज म भन्दैछु। तपाईँहरू कृपया धैर्य धारण गरेर यो भिडियोको अन्तसम्म बनेर बसिदिनुहोला।
नम्बर एक अविचल साहस, यो स्वयंको ज्ञान र व्यावसायिक ज्ञानमा आधारित हो। कुनै पनि अनुयायीले आफ्नो लिडरमा आत्मविश्वास र साहसको कमी देख्न चाहँदैन, सुन्न चाहँदैन। त्यसैले यो गुण तपाईँमा विद्वान हुनुपर्छ। नम्बर टू आत्मनियन्त्रण, स्वयंलाई नियन्त्रण गर्न नसकिने व्यक्ति, स्वयंलाई नियन्त्रण नगर्न सक्ने लिडर अरूलाई कहिले पनि नियन्त्रण गर्न सकिँदैन। त्यसैले स्वयंलाई पहिला नियन्त्रण गर्न सक्ने क्षमतामा विकास गर्नुपर्छ र यो गुण एउटा लिडरसिपमा मुख्य रूपले हुनैपर्छ। नम्बर तिन योजनाको निश्चितता, एउटा सफल लिडर आफ्नो कामको योजना स्वयं बनाउने गरिन्छ, तयारी पार्ने गरिन्छ र त्यो योजनामा काम गर्नुहुन्छ। नम्बर चार न्यायपूर्ण आचरण, न्यायपूर्ण आचरण बिना न त तपाईँले आफ्नो अनुयायीहरूलाई सम्मान दिन सक्नुहुन्छ न त आफ्नो अनुयायीहरूबाट सम्मान नै पाउन सक्नुहुन्छ। अर्को कुरा के छ भन्दाखेरि आफ्नो लिडरसिपलाई लामो समयसम्म बनाएर पनि तपाईँ राख्न सक्नुहुन्न। त्यसैले तपाईँमा न्यायपूर्ण आचरण हुनु अत्यन्तै आवश्यक देखिन्छ। निर्णयको निश्चितता, निर्णयको निश्चितता एउटा लिडर ढिलासुस्ती निर्णय लिने खालको छ भने, योग्यको छ भने उहाँले अरूलाई के आभास गराइराखेको हुन्छ भने, के प्रतीत गराइराखेको हुन्छ भने मलाई स्वयंमा विश्वास छैन। त्यसैले ढिलासुस्ती निर्णय लिनु हुँदैन, छिटो छरितो र अवस्थालाई हेरेर निर्णय लिन सक्ने योग्यको हुनुपर्छ। अपेक्षा गरेको भन्दा बढी दिने आदत एउटा लिडरसिपमा, आफ्नो अनुयायीहरूबाट जे खोजेको हुन्छौँ, जति खोजेका हुन्छौँ त्योभन्दा बढी दिने आदत सदैव एउटा लिडरसिपमा हुनैपर्छ। सुखी व्यक्तित्व एउटा लाभप्रवाही व्यक्ति लिडर कहिले बन्न सकिँदैन। लिडरसिप बन्नका लागि सम्मान चाहिन्छ, सम्मानको बिना लिडरसिप स्थापना गर्न सकिँदैन, लिडरसिपलाई बिल्ड गर्न सकिँदैन। समझदारी, सहानुभूति र समझ, आफ्नो अनुयायीहरूको गल्ती, आफ्नो अनुयायीहरूको समस्यालाई सहानुभूतिको माध्यमले समाधान गर्नुपर्छ, ख्याल राख्नुपर्छ। यो गुण पनि एउटा कुशल लिडरसिपमा हुनैपर्छ। पूर्ण जिम्मेवारी वहन गर्ने इच्छा, आफ्नो अनुयायीहरूको गल्ती र भूललाई पूर्ण रूपले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। यदि यो तपाईँ गर्न सक्नु भएन भने तपाईँको अनुयायीहरूले तपाईँलाई सपोर्ट गर्ने छैन र बिस्तारै बिस्तारै तपाईँबाट डिस्कनेक्टेड हुन जान्छ। र अन्तमा सहयोग, मिलेर प्रयास गर्ने सिद्धान्तलाई एउटा लिडरसिपले, एउटा लिडरले बुझ्नुपर्ने हुन्छ र यो सिद्धान्तलाई बुझेर आफ्नो अनुयायीहरूलाई पनि अमल गर्ने प्रेरित गर्नुपर्ने हुन्छ। यो सिद्धान्त एउटा मात्रै हो जो एउटा लिडरसिपलाई लामो समय अवधिसम्म बनाएर राख्ने गरिन्छ। मुख्यत लिडरसिपको दुईटा रूप हुने गर्दछ, एउटा अनुयायी समर्थकद्वारा स्थापित गरिएका लिडरसिप, अर्को शक्तिद्वारा हासिल गरिएका लिडरसिप। भन्ने गरेका छन् शक्तिद्वारा हासिल गरिएका लिडरसिप धेरै अवधिसम्म, धेरै लामो समयसँग
चल्दैन चलेन पनि इतिहासको पन्नाहरूमा लेखिएका छन् कि शक्तिद्वारा हासिल गरिएका लिडरसिप राजाहरूको गुमनामी राणा शासनहरूको गुमनामी र पतनको कारण प्रमुख रूपमा उल्लेख गरिएका छन्। त्यसैले मित्रहरू एउटा मात्रै हो लिडरसिप जुन लिडरसिप समर्थक र अनुयायीद्वारा स्थापित गरिएका हुन्छ त्यो एकदम प्रभावकारी र लामो अवधिसम्म चल्ने हो। शक्तिद्वारा हासिल गरेका लिडरसिपको उदाहरणको रूपमा नेपोलियन मौसुलिनी हिटलर यिनीहरू उदाहरण हुन्। उहाँहरूको लिडरसिप धेरै लामो समयसम्म चलेन। त्यसैले आदरणीय मित्रहरू भाइ बन्धुहरू दर्शकवृन्दहरू मलाई देख्नुहुने सम्पूर्ण व्यक्तित्वहरूसँग मेरो के अनुरोध छ भने यो गुणहरू वास्तवमा अहिलेको राजनेतामा ग्रामीण विभेगमा भएका लिडरहरूमा के विद्यमान छैन भने के भइराखेको छ। लिडरसिप 5 लेभलमा कम्प्लिट हुन जान्छ। जुन लिडरहरू छ अहिले वर्तमानमा त्यो कुन लेभलको लिडरहरू हो र हामीहरूलाई कहाँ लाँदैछ। जबसम्म हामी एउटा कुशल लिडरसिपलाई चुनाव गर्न सक्दैनौँ तबसम्म हाम्रो भविष्य अन्धकारमै रहिरहन्छ। अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भने सङ्घर्ष नै सफलताको मूलाधार हो। त्यसैले सही बाटोमा सही रास्तामा सही गन्तव्यमा हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। हस् त धन्यवाद।